यहाँ चाहिँ हामी अब सम युजफुल केमिकल्स पढ्न गइरहेको छौँ। सम युजफुल केमिकल्समा फर्स्ट टपिक छ वाटर। अब वाटरको बारेमा थाहा नहुने त मान्छे कोही पनि छैन होला हैन। हामी डेली लाइफमा जहिले पनि वाटर युज गरिरहेको हुन्छौँ। एक ठाउँमा मात्र हैन कि थरीथरीको ठाउँमा जहाँ पनि हामी वाटर युज गर्न सक्छौँ। वाटर युज गर्नै पर्छ हामीले। अब यहाँ चाहिँ वाटरको बारेमा के भन्न छ हेरौँ। अबाउट 71% पार्ट अफ द अर्थ इज कभर्ड विथ वाटर। यो पनि सबलाई थाहा छ है। करिब 3 भाग 4 भागमध्ये 3 भाग चाहिँ अर्थको पानीले कभर गरेर राखेको हुन्छ। अब वाटर चाहिँ जसोसुकै फर्ममा पाइन पनि सक्दो रहेछ। सोलिड फर्ममा पनि पाइन सक्छ, लिक्विड फर्ममा पनि पाइन सक्छ, अथवा ग्यासियस फर्ममा समेत पाइँदो रहेछ। सोलिड फर्ममा आइसको रूपमा, स्नोको रूपमा हैन, फ्रस्टको रूपमा। अनि त्यसपछि लिक्विड फर्ममा चाहिँ जब पानी बन्छ नि, पानी बनेर बग्न थाल्छ, त्यो त लिक्विड फर्ममा भइहाल्यो। अनि त्यसपछि वाटर भ्यापरको रूपमा एटमोस्फियरमा चाहिँ ग्यासको फर्ममा समेत वाटर रहेको छ है। फ्रस्ट भनेको तुषार हो, बुझ्यो। यहाँनिर फ्रस्ट भनेको छ नि, फ्रस्ट भनेको तुषार हो। जब त्यो विन्टर सिजनमा बाहिर घाँसमा हेर्दाखेरि माथि हैन पुरा आइस जमेको जस्तो हुन्छ नि, त्यसलाई चाहिँ फ्रस्ट भनेर भनिन्छ है। अब वाटर चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि सर्फेसमा पनि पाइन्छ हैन। रिभरमा, पोन्डमा, लेकमा हेर्ने हो भने सर्फेसमा पनि छ। अनि अन्डरग्राउन्ड वाटर पनि रहेको छ, जुन चाहिँ अब जमिन मुनिबाट निकाल्छौँ इनार खनेर, अथवा कहिलेकाहीँ झरनाको रूपमा पनि हैन पानी बगिरहेको हुनसक्छ। अनि त्यसपछि यहाँ ट्याप र ट्युबवेलबाट पनि निकाल्न सकिन्छ भनेको छ हो। त्यो चाहिँ अन्डरग्राउन्ड वाटर भयो क्या। जमिन मुनिबाट निस्किने पानी चाहिँ अन्डरग्राउन्ड वाटर भयो है। माथि सर्फेसमा पाइने चाहिँ सर्फेस वाटर भयो। अब सिधै फिजिकल प्रपर्टिजमा हेरौँ। फिजिकल प्रपर्टिजमा ए नम्बरमा के भनेको छ त, प्योर वाटर इज कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस रे। प्योर वाटर कस्तो छ रे? न त्यसको कलर छ, न बास्ना छ, न टेस्ट छ है। प्योर वाटर हो भने न त्यसमा स्वाद हुन्छ, अनि त्यसपछि न त्यसको गन्ध हुन्छ, न त्यसमा केही कलर हुन्छ। अनि त्यसपछि बी नम्बरमा अघि नै भनेकै कुरो छ, वाटर एक्जिस्ट इन 3 फर्म्स द्याट इज सोलिड, लिक्विड एन्ड ग्यास। वाटर चाहिँ तीनै स्टेटमा पाइन सक्छ। त्यो भनेको सोलिड, लिक्विड र ग्यास तीनै स्टेटमा पाइन्छ। अर्को इट इज अ ट्रान्सप्यारेन्ट लिक्विड। ट्रान्सप्यारेन्ट भनेको कस्तो, जसबाट चाहिँ लाइट पास हुन सक्छ है। लाइट पास हुन्छ भने चाहिँ त्यसलाई हामी ट्रान्सप्यारेन्ट भनेर भन्छौँ। वाटर चाहिँ ट्रान्सप्यारेन्ट लिक्विड हो रे। अर्को प्योर वाटर इज इन्सुलेटर अफ हिट। हिट मात्र होइन कि इलेक्ट्रिसिटी पनि हो। यो इलेक्ट्रिसिटी चाहिँ हुनुपर्ने हो, हिट चाहिँ होइन, इलेक्ट्रिसिटी चाहिँ हुनुपर्ने हो। हिटको ठाउँमा इलेक्ट्रिसिटी है। प्योर वाटर इज इन्सुलेटर अफ इलेक्ट्रिसिटी मतलब प्योर वाटरबाट चाहिँ इलेक्ट्रिसिटी पास हुन सक्दैन, बुझ्यो। प्योर वाटरबाट इलेक्ट्रिसिटी पास नहुने भएको कारणले चाहिँ जब हामी इलेक्ट्रोलाइसिस गर्छौँ, इलेक्ट्रोलाइसिसको बारेमा चाहिँ क्लास 9 मा पढ्नुपर्छ। इलेक्ट्रोलाइसिस गर्छौँ तब चाहिँ वाटरमा चाहिँ एसिड मिसाइन्छ, बुझ्यो। एसिड मिसाएपछि चाहिँ त्यो गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ, न त भने ब्याड कन्डक्टर। अर्को इट फ्रिजेस एट 0 डिग्री सेल्सियस टु फर्म आइस एन्ड बोइल्स एट 100 डिग्री सेल्सियस टु गिभ ग्यास फर्म। यो चाहिँ 0 डिग्री सेल्सियसमा चाहिँ आइस बन्छ, अनि त्यसपछि 100 डिग्री सेल्सियसमा बोइल भएर चाहिँ वाटर पेपर बनेर उडेर जान्छ। अर्को हेरौँ, वाटर इज अ युनिभर्सल सल्भेन्ट। अब यो युनिभर्सल सल्भेन्ट भने चाहिँ कस्तो त, वाटरले चाहिँ युनिभर्समा पाइने मतलब अर्थमा पाइने धेरै कुराहरूलाई चाहिँ आफूमा डिजल्भ गर्न सक्छ है। धेरै कुराहरूलाई डिजल्भ गर्न सक्ने भएको कारणले नै यसलाई चाहिँ युनिभर्सल सल्भेन्ट भनिएको हो। सल्भेन्ट भनेको चाहिँ के त, सल्भेन्ट भनेको चाहिँ त्यस्तो कुरा हो जसले चाहिँ अरूलाई खुलाउँछ, बुझ्यो। अरूलाई आफूमा खुलाउँछ भने त्यसलाई सल्भेन्ट भनेर भन्छौँ। वाटरलाई युनिभर्सल सल्भेन्ट भनेर भनिन्छ किन भन्दाखेरि वाटरले चाहिँ आफूमा धेरै कुराहरू खुलाउन सक्छ। केमिकल प्रोपर्टिजमा के भनेको छ हेरौँ त। ए नम्बरमा भनेको छ वाटर H2O इज मेड अप अफ 2 पार्ट्स अफ हाइड्रोजन एन्ड 1 पार्ट अफ अक्सिजन। हामीलाई वाटरको मोलिकुलर फर्मुला त थाहा छ नि। वाटरको मोलिकुलर फर्मुला हेरेर के थाहा हुन्छ भन्दाखेरि त्यसमा चाहिँ 2टा एटम हाइड्रोजनको रहेछ, एउटा एटम चाहिँ अक्सिजनको रहेछ, बुझ्यो। 2टा हाइड्रोजन, एउटा अक्सिजन रहेछ। अर्को बी नम्बरमा हेर्ने, वाटर प्योर वाटर इज अ न्युट्रल सब्सटेन्स। इट इज नाइदर एसिडिक नर बेसिक इन नेचर। यो हामीले एसिड बेस एन्ड साल्ट पढ्दाखेरि पनि पढेका थियौँ है। प्योर वाटरको पीएच भ्यालु चाहिँ 7 हुन्छ, त्यहाँ एक्ज्याक्टली 7 हुन्छ। मतलब त्यो न एसिडिक छ, न एसिड जस्तो प्रोपर्टिज छ त्यसमा, न बेसको जस्तो प्रोपर्टिज छ। अब हेरौँ हार्ड वाटर एन्ड सफ्ट वाटर भनेको छ। अब यो हार्ड वाटर र सफ्ट वाटर भनेको कस्तो त
हार्ड वाटर भनेको चाहिँ कडा हुने अनि सफ्ट वाटर भनेको चाहिँ नरम हुने त्यस्तो हो त होइन। इफ वी यूज द वाटर फ्रम वेल्स स्प्रिङ etc for bathing and washing clothes, the hair may become sticky, dot may not be removed completely and soap may not give lather. Why does it happen? यहाँ के भनेको छ भन्दाखेरि इनारको पानी अथवा बाहिर झरनातिरको पानी है त्यस्तो पानीलाई चाहिँ यदि नुहाउन अथवा लुगा धुनको लागि युज गर्ने हो भने चाहिँ कपाल के हुन्छ रे च्यापच्याप हैन स्टिकी हुन्छ रे अनि मैलो राम्रोसँग नजाने अनि त्यसपछि सोपले चाहिँ राम्रोसँग ल्यादर प्रोड्युस नगर्ने त्यस्तो हुन सक्छ। त्यस्तो किन हुन्छ त भन्दाखेरि त्यो इनारको पानी अथवा स्प्रिङको पानी स्प्रिङ भनेको झरना है त्यताको पानीमा चाहिँ क्याल्सियम र म्याग्नेसियमको साल्टहरू घुलेको हुन सक्छ। हामीले घरमा युज गर्ने साल्ट भनेको सोडियम क्लोराइड हो है सोडियम क्लोराइड NaCl त्यो भनेको एक थरी साल्ट मात्र हो तर संसारमा अब एक थरी मात्र साल्ट हुन्छ त हुँदैन थरी थरीको साल्टहरू हुन सक्छ है अरु साल्ट्सहरू पनि हुन सक्छ त्यसमध्ये क्याल्सियम र म्याग्नेसियमको साल्टहरू चाहिँ यदि पानीमा घुलेको छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ पानी हार्ड हुन्छ है त्यही भएर त्यसले गर्दाखेरि चाहिँ यस्तो माथि भनेको जस्तो कुरा हुन सक्छ। त्यही भएर दुई टाइपको वाटर रहेछ एउटा भनेको सफ्ट वाटर अर्को भनेको हार्ड वाटर है। सफ्ट वाटर भनेको चाहिँ त्यस्तो पानी हो जसमा चाहिँ केही पनि साल्टहरू घुलेको हुँदैन कुनै पनि म्याग्नेसियम अथवा हैन क्याल्सियमको साल्टहरू घुलेको छैन भने चाहिँ त्यसलाई हामी सफ्ट वाटर भनेर भन्छौं भने हार्ड वाटर भनेको चाहिँ यदि क्याल्सियम र म्याग्नेसियमको साल्टहरू घुलेको छ बुझ्यो क्याल्सियम र म्याग्नेसियमको साल्टहरू घुलेको छ भने त्यसलाई चाहिँ हार्ड वाटर भनेर भनिन्छ बुझ्यो। अब यहाँ डेफिनेसनले चाहिँ के भनेको छ हेरौं द वाटर व्हिच गिव्स ल्यादर इजिली विथ सोप इज नोन एज सफ्ट वाटर। अब सोप भनेको साबुनलाई सफ्ट वाटरसँग युज गर्ने हो भने चाहिँ त्यसले फिज राम्रोसँग प्रोड्युस गर्छ सजिलै फिज प्रोड्युस गर्छ त्यही भएर त्यस्तो वाटरलाई चाहिँ सफ्ट वाटर भनेर भनिन्छ बुझ्यो। अघि नै मैले भनिहालेँ सफ्ट वाटरमा केही पनि साल्टहरू घुलेको हुँदैन तर हार्ड वाटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सजिलैसँग सोपसँग चाहिँ साबुनसँग चाहिँ फिजै प्रोड्युस गर्दैन बुझ्यो। जति लगाउँदा साबुन लगाउँदाखेरि पनि फिजै राम्रोसँग प्रोड्युस हुँदैन भने चाहिँ त्यस्तोलाई चाहिँ हामी हार्ड वाटर भनेर भन्छौँ। हार्ड वाटरको एक्जाम्पल के छ वाटर फ्रम वेल्स स्प्रिङ्स अन्डरग्राउन्ड वाटर भनेको छ है यिनीहरू चाहिँ हार्ड वाटरको सोर्सहरू हो। त्यसै गरेर सफ्ट वाटरको सोर्स हेर त सफ्ट वाटरको सोर्स भनेको रेन वाटर डिस्टिल्ड वाटर भनेको डिस्टिलेसन गरिसकेको पानी बुझ्यो डिस्टिलेसन गरेर प्रोड्युस गरेको पानीलाई चाहिँ डिस्टिल्ड वाटर भनेर भनिन्छ त्यो चाहिँ सफ्ट वाटरको एक्जाम्पल भयो अथवा वाटर बोइल गरिसकेपछि पनि त्यो सफ्ट नै हुन्छ बुझ्यो बोइल्ड वाटर पनि सफ्ट वाटरकै एक्जाम्पल हो। तिमीहरूले पानी तताउँदाखेरि तलपट्टि कहिलेकाहीँ देखेको छ होला सेतो सेतो के तल गएर जम्मा भइरहन्छ नि हैन त्यस्तो यदि जम्मा भएको छ भने चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यही साल्टहरू हो। जब पानीमा घुल्छ नि पानीमा घुल्दाखेरि त तिनीहरू सोलुबल हुन्थ्यो तर तताइसकेपछि चाहिँ उनीहरू इन्सोलुबल हुँदो रहेछ बुझ्यो नतताउँदासम्म चाहिँ उनीहरू सोलुबल थियो भने तताइसकेपछि इन्सोलुबल भइदिन्छ इन्सोलुबल भइसकेपछि चाहिँ अब त्यो तल गएर बसिरहन्छ बुझ्यो यस्तो। ल कसले बुझेन यो कुरो अब मलाई सोध्ने। अब यहाँ हार्डनेस अफ वाटर हुनुपर्ने हार्डनेस वाटर मात्र भनेको छ। हार्डनेस भनेको यो पानीमा हुने हार्डनेस हो। त्यो हार्डनेस चाहिँ कति बेला हुन्छ जब पानीमा चाहिँ के हुन्छ मेटालिक साल्ट्सहरू क्याल्सियम र म्याग्नेसियमको साल्टहरू घुलेको हुन्छ नि तब चाहिँ हार्डनेस हुन्छ बुझ्यो। हार्डनेस चाहिँ अब यो बाहिरबाट ल्याएको पानीहरूमा हैन जुन चाहिँ खोलाको पानी हुन सक्छ झरनाको पानी हुन सक्छ इनारको पानी हुन सक्छ यिनीहरूमा चाहिँ साल्टहरू घुलेको हुन सक्छ त्यस्तो साल्टहरू चाहिँ कुनै युजफुल हुन्छ कुनै हार्मफुल हुन सक्छ है तर यहाँ भनेको जस्तो क्याल्सियम र म्याग्नेसियमको साल्टहरू चाहिँ युजफुल नै हुन्छ धेरै जसो है तिनीहरू त्यो क्याल्सियम चाहिँ हाम्रो हड्डीहरूमा गएर जम्मा हुन सक्छ। अब हाम्रो हड्डीहरूमा गएर क्याल्सियम जम्मा भयो भने चाहिँ हड्डीहरू बलियो हुन्छ है त्यही भएर यस्तो खालको साल्टहरू चाहिँ राम्रो पनि हुने भयो। अब यहाँ एक्टिभिटी 1 दिएको छ एक्टिभिटी 1 मा चाहिँ के भनेको छ भन्दाखेरि ठाउँ-ठाउँको हैन तिमीहरूको घरको वरिपरि जहाँ पनि जे पानीको सोर्सहरू छ त्यहाँबाट चाहिँ के गर रे
यसरी पानी जम्मा गरेर ल्याऊ रे अनि त्यसपछि फरक फरक टेस्ट ट्युबमा अथवा फरक फरक भाँडोमा राख भनेको छ। अनि त्यसपछि के गर भन्दाखेरि सोप अथवा स्याम्पू युज गरेर त्यसको सोलुसन बनाऊ रे अनि त्यसपछि त्यो सोप अथवा स्याम्पूलाई चाहिँ त्यो पानीमा राख रे 2-3 थोपा खसाल्ने। त्यसरी खसाल्दाखेरि चाहिँ अनि त्यसपछि चलाउँदाखेरि चाहिँ जुन चाहिँले चाहिँ सजिलैसँग फिज प्रड्युस गरेको छ नि त्यो चाहिँ सफ्ट वाटर भयो। अनि त्यसपछि जुन चाहिँ पानीले चाहिँ हैन राम्रोसँग फिजै प्रड्युस गरेन त्यो चाहिँ हार्ड वाटर भयो। यसरी चाहिँ हामी सफ्ट वाटर र हार्ड वाटर छुट्याउन सक्छौं है। यसरी चाहिँ हार्ड वाटर र सफ्ट वाटर छुट्याउन सकिने भयो। हार्ड वाटर चाहिँ तब हुन्छ जब पानीमा क्याल्सियम अथवा म्याग्नेशियमको साल्टहरू खुलेको हुन्छ है। अब टाइप्स अफ हार्डनेस अफ वाटर भनेको छ हेर। हार्डनेस चाहिँ दुई टाइपको हुँदो रहेछ। एउटा भनेको टेम्पोररी हार्डनेस, अर्को भनेको पर्मानेन्ट हार्डनेस। अब टेम्पोररी हार्डनेस चाहिँ हटाउन सकिने, पर्मानेन्ट हार्डनेस चाहिँ हटाउनै नसकिने त्यस्तो होइन। बुझ्यो? नाम मात्रको पर्मानेन्ट छ, पर्मानेन्ट हार्डनेसलाई पनि हामी हटाउन सक्छौं। टेम्पोररी हार्डनेसलाई मात्र हटाउन सकिने चाहिँ होइन। ल अब यहाँ डेफिनेसन हेर त। इफ द साल्ट कन्टेन्स डिजल्भ क्याल्सियम एन्ड म्याग्नेशियम बाइकार्बोनेट साल्ट इट गिव्स टेम्पोररी हार्डनेस अफ वाटर। टेम्पोररी हार्ड वाटर भनेको चाहिँ त्यस्तो हार्ड वाटर हो जसमा चाहिँ क्याल्सियम बाइकार्बोनेट अथवा म्याग्नेशियम बाइकार्बोनेट साल्टहरू खुलेको हुन्छ। बुझ्यो? क्याल्सियम बाइकार्बोनेट अथवा म्याग्नेशियम बाइकार्बोनेट साल्टहरू खुलेको छ भने त्यसबाट हुने हार्डनेसलाई चाहिँ हामी टेम्पोररी हार्डनेस अफ वाटर भनेर भन्छौं। बुझ्यो? टेम्पोररी हार्डनेस अफ वाटर त्यसरी हुँदो रहेछ। के खुल्नु पर्यो? क्याल्सियम बाइकार्बोनेट अथवा म्याग्नेशियम बाइकार्बोनेट। बुझ्यो? क्याल्सियम बाइकार्बोनेट अथवा म्याग्नेशियम बाइकार्बोनेट खुलेपछि चाहिँ टेम्पोररी हार्डनेस अफ वाटर हुन्छ। अब पर्मानेन्ट हार्डनेस भन्ने अर्को एक थरी हार्डनेस पनि छ। त्यसमा चाहिँ के खुल्नु पर्यो भन्दाखेरि क्लोराइड एन्ड सल्फेट अफ क्याल्सियम एन्ड म्याग्नेशियम भनेको छ है। माथि टेम्पोररी हार्डनेस हुनको लागि चाहिँ क्याल्सियम बाइकार्बोनेट अथवा म्याग्नेशियम बाइकार्बोनेट खुल्नु पर्यो। तर पर्मानेन्ट हार्डनेस चाहिँ दुईटा छुट्टै थरीको साल्टहरूले गराउन सक्दो रहेछ। माथि टेम्पोररी हार्डनेस चाहिँ बाइकार्बोनेट साल्टले मात्र गराउँछ, कि चाहिँ क्याल्सियम बाइकार्बोनेट कि चाहिँ म्याग्नेशियम बाइकार्बोनेट। तर यहाँ पर्मानेन्ट हार्डनेस चाहिँ क्लोराइड र सल्फेट साल्ट्सहरूले गराउन सक्छ, कि चाहिँ क्याल्सियम क्लोराइड अथवा म्याग्नेशियम क्लोराइड अथवा कि चाहिँ क्याल्सियम सल्फेट अर म्याग्नेशियम सल्फेट। त्यसरी टोटल 4 थरीको साल्टले चाहिँ पर्मानेन्ट हार्डनेस गराउन सक्छ। यस्तो साल्टहरू खुलेको छ भने चाहिँ त्यसबाट हुने हार्डनेसलाई चाहिँ हामी पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर भन्छौं। बुझ्यो? टेम्पोररी हार्डनेसमा चाहिँ क्याल्सियम बाइकार्बोनेट और म्याग्नेशियम बाइकार्बोनेट, पर्मानेन्टमा चाहिँ क्याल्सियम क्लोराइड और म्याग्नेशियम क्लोराइड अथवा क्याल्सियम सल्फेट और म्याग्नेशियम सल्फेट, क्याल्सियम क्लोराइड और म्याग्नेशियम क्लोराइड अनि त्यसपछि क्याल्सियम सल्फेट और म्याग्नेशियम सल्फेट है। त्यस्तो 4 थरी साल्टले चाहिँ पर्मानेन्ट हार्डनेस गराउन सक्छ। अब रिमुभल अफ हार्डनेस भनेको छ हेर। हार्डनेसलाई हटाउन त पर्यो, कसरी हटाउने त? हटाउने पनि थरी तरिका छ। टेम्पोररी हार्डनेस हटाउने तरिका छुट्टै अनि त्यसपछि पर्मानेन्ट हार्डनेस हटाउने तरिका छुट्टै हुन्छ। बुझ्यो? दुईटैको तरिका के छ? फरक छ। अब टेम्पोररी हार्डनेस हटाउने हो भने चाहिँ दुईटा तरिका छ। एउटा भनेको चाहिँ बाई बोइलिङ, बुझ्यो? तताएर। अर्को भनेको चाहिँ लाइम वाटर। लाइम वाटरको मोलिकुलर फर्मुला भनेको CaOH2। के हुन्छ रे? CaOH2। बुझ्यो? CaOH2। दिस इज द मोलिकुलर फर्मुला फर लाइम वाटर। यो लाइम वाटर चाहिँ पानीमा राख्ने हो भने त्यसले पनि हार्डनेस हटाइदिन सक्छ। बुझ्यो? यो चाहिँ लाइम वाटरको मोलिकुलर फर्मुला भयो। यसले पनि हार्डनेस हटाउन सक्छ। अब जब हामी बोइल गर्छौं नि पानीलाई, बोइल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा डिजल्भ भएको बाइकार्बोनेट साल्ट्सहरू चाहिँ कार्बोनेट्समा चेन्ज हुन्छ। यो चाहिँ हामीले टेम्पोररी हार्डनेस हटाउने तरिका पढिरहेको हो। टेम्पोररी हार्डनेस हटाउनलाई के गर्न सकिदो रहेछ? तताउन सकिदो रहेछ। तताउँदाखेरि चाहिँ के हुन्छ रे? बाइकार्बोनेट साल्ट्सहरू चाहिँ कार्बोनेट्समा चेन्ज हुन्छ। बुझ्यो? बाइकार्बोनेट क्याल्सियम र म्याग्नेशियमको बाइकार्बोनेट साल्ट्सहरू चाहिँ इन्सोलुबल कार्बोनेट्समा चेन्ज हुन्छ। अब जब कार्बोनेट साल्ट बन्छ नि, कार्बोनेट साल्ट बन्दाखेरि चाहिँ तिनीहरूलाई हामी छानेर निकाल्न सक्छौं।
बुझ्यो। इन्सोलुबल बनेपछि त छान्न सकिन्छ नि। सुरुमा त बाइकार्बोनेट्सहरू सोलुबल थियो है। अब त्यो बाइकार्बोनेट्सहरू चेन्ज भएर इन्सोलुबल भइसकेपछि चाहिँ त्यसलाई हामी छानेर निकाल्न सक्छौँ, बुझ्यो। अर्को तरिका भनेको चाहिँ के हो, बाई युजिङ लाइम वाटर। यदि हामीले लाइम वाटरलाई हैन, लाइम वाटर भनेको अघि नै मैले भनिहालेँ CaOH, त्यसलाई चाहिँ दुई तिन थोपा त नभनौँ, अलिकति धेरै नै, यदि पानीमा राख्ने हो भने चाहिँ त्यो लाइम वाटरले त्यहाँ भएको साल्ट्सहरूसँग रियाक्सन गरेर त्यसलाई पनि इन्सोलुबल साल्ट्सहरूमा चेन्ज गर्न सक्छ। अघि नैको जस्तै है, बाइकार्बोनेट्सहरूलाई चाहिँ इन्सोलुबल कार्बोनेट्सहरूमा चेन्ज गर्ने, त्यति मात्र हो। जस्तै कि म्याग्नेसियम बाइकार्बोनेट भनेको MgHCO3, MgHCO3 लाई यदि हिट गर्यो भने चाहिँ यसबाट के बन्छ भन्दाखेरि MgCO3 प्लस H2O अनि त्यसपछि प्लस CO2 यो चाहिँ बन्छ यदि म्याग्नेसियम बाइकार्बोनेट भएको पानीलाई तताउने हो भने है। म्याग्नेसियम बाइकार्बोनेट भएको पानीलाई तताउने हो भने चाहिँ त्यो इन्सोलुबल म्याग्नेसियम कार्बोनेटमा चेन्ज हुन्छ। अब म्याग्नेसियम कार्बोनेट इन्सोलुबल हुने भएको कारणले त्यसलाई चाहिँ अब हामी पानीबाट सेपरेट गर्न सक्छौँ है। अब तताउँदाखेरि चाहिँ कस्तो हुन्छ त, तताउँदाखेरि लाइम वाटर युज गर्दाखेरि चाहिँ कस्तो हुन्छ त, यदि हामीले म्याग्नेसियम बाइकार्बोनेट भएको पानीमा लाइम वाटर युज गर्यौँ भने म्याग्नेसियम बाइकार्बोनेटसँग भनेपछि लाइम वाटरले रियाक्सन गर्ने भयो। लाइम वाटर भनेको CaOH। अब यसरी यसले यससँग रियाक्सन गर्दाखेरि चाहिँ यसबाट म्याग्नेसियम कार्बोनेट अनि त्यसपछि क्याल्सियम कार्बोनेट र वाटर प्रोड्युस हुन्छ, बुझ्यो। क्याल्सियम कार्बोनेट क्याल्सियम कार्बोनेट म्याग्नेसियम कार्बोनेट र वाटर प्रोड्युस हुन्छ। भनेपछि म्याग्नेसियम बाइकार्बोनेटलाई क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गराउने हो भने यसबाट म्याग्नेसियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र वाटर बन्दो रहेछ है। त्यस्तै गरेर माथि हेर त CaHCO3 छ नि, यो भनेको चाहिँ क्याल्सियम बाइकार्बोनेट भनिन्छ। त्यसलाई पनि लाइम वाटरसँग रियाक्सन गराउने हो भने त्यसबाट पनि इन्सोलुबल कार्बोनेट मतलब क्याल्सियम कार्बोनेट मात्र बन्दो रहेछ है। क्याल्सियम कार्बोनेट र वाटर बन्छ है। माथि हेरौँ, माथि यो चाहिँ अघि नै मैले भनेको बाई बोइलिङको लागि रियाक्सन हो। यसमा चाहिँ क्याल्सियम बाइकार्बोनेटलाई हिट गर्दाखेरि त्यसबाट क्याल्सियम कार्बोनेट, वाटर र कार्बन डाइअक्साइड बन्यो है। कार्बन डाइअक्साइड त उडेर गइहाल्यो, वाटर त त्यहीँ बसिरहन्छ। क्याल्सियम कार्बोनेट इन्सोलुबल छ, त्यो तल गएर बसिरहन्छ है। इन्सोलुबल भएको कारणले त्यसलाई छानेर निकाल्न सकिन्छ है। यसरी चाहिँ हामी बोइल गरेर अथवा यो बाई क्लार्क्स मेथड भनेको बाई युजिङ लाइम वाटर हो। लाइम वाटर युज गरेर चाहिँ त्यसबाट चाहिँ के गर्न सक्छौँ, हामी टेम्पोरेरी हार्डनेस हटाउन सक्छौँ। अब पर्मानेन्ट हार्डनेस हटाउन चाहिँ के गर्ने त, पर्मानेन्ट हार्डनेस हटाउनको लागि पनि दुईटा तरिका छ। एउटा भनेको चाहिँ बाई युजिङ परम्युटेड प्रोसेस भन्छ है, बाई युजिङ परम्युटेड प्रोसेस। परम्युटेड प्रोसेस र अर्को एउटा हुन्छ बाई युजिङ वासिङ सोडा। वासिङ सोडा त सिम्पलै छ, परम्युटेड प्रोसेस हल्का अलि कम्प्लेक्स छ। पहिला बाई द एडिसन अफ वासिङ सोडा नै हेरौँ। वासिङ सोडाको मोलिकुलर फर्मुला छ Na2CO3 10H2O, तर तल यहाँ रियाक्सनमा चाहिँ Na2CO3 मात्र लेखेको छ किनकि Na2CO3 ले मात्र यहाँ रियाक्सन गर्न सक्छ है। अब पहिला सुरु पर्मानेन्ट हार्डनेस के को कारणले हुन्छ त्यो सम्झिनु पर्यो है। पर्मानेन्ट हार्डनेस क्लोराइड्स अथवा अर्को भनेको क्लोराइड्स र अनि सल्फेट साल्ट, क्याल्सियम क्लोराइड, म्याग्नेसियम क्लोराइड, क्याल्सियम सल्फेट अथवा म्याग्नेसियम सल्फेट, यस्तो चार थरी साल्टको कारणले चाहिँ पर्मानेन्ट हार्डनेस हुन्छ। अब यहाँ हेर त, क्याल्सियम क्लोराइडले Na2CO3 मतलब यो वासिङ सोडाको यो सोडियम कार्बोनेटसँग रियाक्सन गर्दाखेरि चाहिँ यसबाट पनि CaCO3 प्लस 2NaCl बन्दो रहेछ है। अब जब यहाँबाट CaCO3 र 2NaCl बन्छ नि, अब NaCl पानीमा सोलुबल हुन्छ, त्यसलाई त अब सेपरेट गर्नै पर्दैन, नगरे पनि केही पनि हुँदैन हैन। अनि त्यसपछि CaCO3 भनेको चाहिँ इन्सोलुबल हुन्छ, त्यसलाई छानेर निकाल्न सकिन्छ है। त्यसै गरेर CaSO4 पनि सुरुमा चाहिँ इन्सोलुबल हुन्थ्यो,
बुझ्यो। अब Na2CO3 सँग रिएक्सन गराउँदाखेरि यहाँबाट पनि CaCO3 प्लस Na2SO4 बन्यो। यहाँ अघि नै भनेको जस्तै Na2SO4 सोलुबल हुन्छ, त्यसलाई त्यतिकै छोडिदिने। CaCO3 इन्सोलुबल हुन्छ, त्यसलाई छानेर निकाल्ने। यसरी बाँकी दुईटा रिएक्सन पनि त्यस्तै नै हो है, बुझ्यो। यसरी वासिङ सोडा युज गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि सोलुबल साल्ट्सहरू चाहिँ इन्सोलुबल साल्ट्समा चेन्ज हुँदो रहेछ। अब त्यो इन्सोलुबल बनाइसकेपछि चाहिँ त्यसलाई छानेर हामी निकाल्न सक्छौँ। यसरी चाहिँ पर्मानेन्ट हार्डनेस चाहिँ वासिङ सोडा युज गरेर हटाउन सक्छौँ। ल, यहाँसम्म नबुझेको कुरा के छ भने सोध्ने।